नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु तपाईहरुको आफ्नै युट्युब च्यानल एनबी थापा मार्फत सधैँ आज पनि म उपस्थित भइसकेको छु टेक्निकल एनालाइसिस सम्बन्धी भिडियोहरू लिएर यहाँहरुमाझ उपस्थित भएको छु। आज म तपाईहरुलाई विशेष गरेर टेक्निकल एनालाइसिस अन्तर्गत एउटा इन्डिकेटर जुन इन्डिकेटरको बारेमा बताउन गइरहेको छु। त्यो इन्डिकेटरले तपाईलाई चाहिँ बाइ अथवा सेल कति बेला गर्ने भनेर हामीलाई जानकारी दिन्छ। त्यो खालको इन्डिकेटर म बताउन गइरहेको छु। अघिल्लो साता मैले आरएसआई को बारेमा तपाईहरुलाई जानकारी दिएँ। आरएसआई इन्डिकेटरबाट पनि बाइ एन्ड सेल गर्न सकिन्छ भन्ने बारेमा बताएको थिएँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने मेरो यो भिडियोको माथि आई बटन छ, त्यो आई बटनमा गएर तपाईले त्यो भिडियो हेर्न सक्नुहुन्छ। भने आज चाहिँ म तपाईहरुलाई MACD MACD को बारेमा बताउँदै छु। MACD बाट हामी कसरी ट्रेडिङ गर्न सक्छौं र त्यसको आधारमा हामी कसरी बाइ एन्ड सेल गर्न सक्छौं भनेर जानकारी लिनेछौं। र भिडियो सुरु गर्नुभन्दा पहिला म तपाईलाई के भन्न चाहन्छु भने हाम्रो यो युट्युब च्यानल एनबी थापालाई यति धेरै माया गरिदिनु भएको छ भने अबका दिनमा पनि यसरी नै माया गरिदिनु होला भन्दै भिडियोलाई सब्स्क्राइब गर्नको लागि अनुरोध गर्दछु। यदि तपाईहरुले सब्स्क्राइब गरिसक्नु भएको छैन भने साथै मेरो यो फेसबुक पेज को जुन ट्याब छ यो ट्याबमा थिचिसकेपछि मेरो फेसबुक पेजमा जानुहुन्छ। त्यो फेसबुक पेजमा आएर पनि मलाई लाइक तथा फलो गर्न सक्नुहुन्छ। साथै मेरो इन्स्टाग्राम र ट्विटरको साइट पनि यहाँ ट्याब मार्फत राखेको छु। अब तपाईहरुले MACD को बारेमा सुन्नु भएको छ कि छैन? MACD को बारेमा सुन्नु भएको छैन भने आज म यसको डिटेलमा बताउने छु। कसरी MACD ले काम गर्छ र MACD बाट हामीले कसरी ट्रेड गर्ने भन्ने बारेमा हामी बताउने छौं। भिडियोलाई पुरा हेरेर सहयोग गरिदिनु होला। अब म भिडियो सुरु गर्न गइरहेको छु। भिडियोमा म चार्टमा जान्छु र चार्टमा गइसकेपछि तपाईहरुले MACD को बारेमा थाहा पाउनुहुनेछ। त्योभन्दा पहिला चार्टमा MACD कसरी निकाल्ने त भन्ने बारेमा पनि जानकारी दिन चाहन्छु। यो चार्ट चाहिँ मैले सिस्टम एक्स लाइट बाट लिएको हो। यो पेड भर्जनको चार्ट हो। यदि तपाईहरु पनि यो पेड भर्जनको चार्ट लिन चाहनुहुन्छ भने तपाईले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो चार्ट कसरी लिने, कहाँबाट लिने भन्ने बारेमा म तपाईहरुलाई जानकारी गराउन सक्छु। र त्यसको लागि तपाईले भिडियोको डिस्क्रिप्सन बक्समा मेरो WhatsApp नम्बर छ, त्यहाँ आएर जोइन हुन सक्नुहुन्छ। सर्वप्रथम एउटा नेप्सेको चार्ट छ। यो चार्टमा गइसकेपछि हामी इन्डिकेटरको लागि यो एउटा इन्डिकेटर भनेर लेखिएको छ। यो इन्डिकेटरमा आएर हामी थिच्न सक्छौं र इन्डिकेटरमा गएर MACD भनेर टाइप गर्नुभयो भने तपाईहरुले त्यहाँ MACD को चार्ट देख्न सक्नुहुन्छ। यो एउटा इन्डिकेटर हो। यो इन्डिकेटर ट्रेन्ड फलोइङ इन्डिकेटर पनि भन्छौं यसलाई। अलिकति ल्यागिङ खालको हुन्छ। अलिकति ढिला यसले सिग्नल दिन्छ, तर ढिला दिए पनि यसले कन्फर्मेसन दिन्छ। कतिपय अवस्थामा चाहिँ अलि धेरै नै ढिला दिन्छ। त्यो अवस्थामा हामीले जस्तो सेलिङको लागि कहिलेकाहीँ निर्णय गर्नु पर्यो भने त्यो निर्णय त्यो अलि तलै भइसकेको हुन्छ अथवा अलि घटि नै सकेपछि निर्णय आइसकेको हुन्छ। त्यही भएर हामी दोधारमा पनि पर्न सक्छौं। तर MACD लाई यदि ब्ल्यान्डली फलो गर्छौं भने MACD कै आधारमा मात्र यदि ट्रेड गर्छौं भने हामीले यसलाई ढुक्क भएर फलो गर्न सक्छौं। यसले सेल भन्दा सेल गर्ने र यसले बाइ भन्दा बाइ गर्ने गर्न सक्छौं। यसको लागि MACD के हो त भनेर एउटा कन्सेप्ट बुझौं पहिला हामी। र त्यो कन्सेप्ट बुझिसकेपछि हामी यसको बारेमा चार्टमा पनि लगाएर रिलेट गर्नेछौं कसरी MACD बाट ट्रेड गर्ने भनेर। त्योभन्दा पहिला यदि तपाई मसँग ट्रेडिङ गर्न चाहनुहुन्छ मेरो ग्रुपमा बसेर अथवा मसँग पर्सनली गाइडेन्सबाट ट्रेडिङ गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो WhatsApp नम्बर डिस्क्रिप्सन बक्समा राखिदिएको छु। त्यो डिस्क्रिप्सन बक्सको नम्बरमा आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। WhatsApp, भाइबर, इमो नम्बर। मेरो ट्रेडिङ ग्रुपमा म तपाईहरुलाई डेली रूपमा टिप्स प्रोवाइड गर्छु, तपाईहरुको स्टकको एनालाइसिस गर्छु, प्लस तपाईहरुलाई पर्सनली गाइड गर्छु। हाम्रो सर्भिस बिल्कुलै पर्सनल भएको कारणले गर्दा तपाईको कन्फिडेन्शियल सधैं रहिरहनेछ भन्ने वाचा गर्न चाहन्छु। साथै हामीले दिने अर्को सर्भिस भनेको टेक्निकल एनालाइसिसका बेसिक टेक्निकल एनालाइसिसको क्लासहरु पनि हामीले चलाइरहेका छौं। यदि तपाई त्यसमा जोडिन चाहनुहुन्छ, बेसिक टेक्निकल एनालाइसिस सिकेर आफै सिकेर ट्रेडिङ गर्न चाहनुहुन्छ भने त्यसको लागि पनि हामीले सम्पर्क गर्न सक्नुहुन्छ। जसको नम्बर मैले फेरि पनि भन्छु, मैले डिस्क्रिप्सन बक्समा राखिसकेको छु। अब म तपाईहरुलाई
MACD को बारेमा बताउन चाहन्छु। MACD के हो र कसरी काम गर्छ भनेर। यसमा दुईटा लाइन छ, यहाँ देख्न सक्नुहुन्छ। एउटा MACD लाइन, अर्को सिग्नल लाइन, जुन यहाँ देख्न सक्नुहुन्छ। ब्लू लाइन MACD लाइन र रेड लाइन सिग्नल लाइन। भने अर्को एउटा लाइन छ, यो जुन लाइन चाहिँ जिरो लाइन भन्छौँ हामी। म जिरो लाइनलाई अलिकति मार्क गर्छु र जिरो लाइन राख्छु। यो चाहिँ जिरो लाइन भनेर राखौँ हामी। यो चाहिँ जिरो लाइन छ, लगभग जिरो हुन्छ र यसको 0 देखि 100 सम्म माथि अथवा 100-110 गर्दै जान्छ भने तल पनि त्यसै गरी माइनसमा हुन्छ। तल यता तलको यो 0 भन्दा मुनिको जुन लाइन छ त्यो चाहिँ नेगेटिभ लाइन हो भने 0 भन्दा माथिको लाइन चाहिँ पोजिटिभ लाइन हो, पोजिटिभ एरिया हो। यो आधारमा हामी देख्न सक्छौँ र यो एउटा बार जस्तो देख्न सक्छौँ। यो बारलाई चाहिँ हामी हिस्टोग्राम भन्छौँ। यो पनि 0 लाइन भन्दा माथि र 0 लाइन भन्दा तल बनेको देख्छौँ। अब यो सबै के हो त, म सरस्वती परिचय दिन चाहन्छु र परिचय दिइसके पछाडि म यो कुरालाई चार्टमा लगाएर रिलेट गर्छु। त्यहाँ गएर तपाईहरू हेर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो एउटा जुन लाइन छ, रातो लाइन र नीलो लाइन, यसको क्रस ओभरमा हामी बाई र सेल गर्छौँ। कस्तो क्रस ओभर भयो भने बाई गर्ने र कस्तो क्रस ओभर भयो भने सेल गर्ने भन्ने बारेमा हामी जानकारी लिन्छौँ। साथै यो जुन हिस्टोग्राम छ, यो हिस्टोग्राम कता हुँदाखेरि बाई गर्ने अथवा कता हुँदाखेरि सेल गर्ने भनेर पनि हामी जानकारी लिन्छौँ। साधारणतया यो MACD लाइनले सिग्नल लाइनलाई तलबाट माथि यदि क्रस गर्छ भने त्यो अवस्थामा हामी बाई गर्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ MACD लाइनले सिग्नल लाइनले तलबाट माथि क्रस गरेको पाउँछौँ। यो बेलामा हामी यो बाई गर्छौँ। यसलाई चाहिँ पोजिटिभ क्रसओभर पनि भन्छौँ अथवा गोल्डन क्रसओभर पनि भन्छौँ। भने अब यसको ठिक विपरीत यदि MACD लाइनले सिग्नल लाइनलाई माथिबाट तल क्रस गर्छ अथवा माथिबाट तल आउँछ भने त्यस्तो अवस्थामा हामी नेगेटिभ क्रसओभर भन्छौँ अथवा त्यसलाई डेथ क्रसओभर पनि भनिन्छ। यो क्रसओभर भयो भने चाहिँ हामी सेल गर्छौँ। यसरी बाई र सेलको कन्सेप्ट चाहिँ यसरी गर्न सकिन्छ। भने पछाडि अब यो क्रसओभरमा बाई गर्ने भयौँ, यो क्रसओभरमा सेल गर्ने भयौँ। फेरि अर्को क्रसओभर आउँछ, तपाईँले देख्न सक्नुहुन्छ। यो क्रसओभरमा हामी फेरि बाई गर्छौँ। अब यसरी हेर्दाखेरि बाई र सेल गरेर हामीले थोरै प्राइजमा किनेर बढी प्राइजमा बेच्नको लागि सफल हुन्छौँ र त्यसरी नाफा लिन सकिन्छ। अब देख्न सक्नुहुन्छ यो 0 लाइन भन्दा मुनिको महत्त्व के र 0 लाइन भन्दा माथिको महत्त्व के भन्ने बारेमा म तपाईलाई अलि अगाडि लिएर आउन चाहन्छु। अलि अगाडि हेरौँ भने यहाँ देख्न सक्नुहुन्छ। निकै अगाडि आउँदाखेरि यहाँ 0 लाइन भन्दा मुनि पनि तपाईहरूले क्रसओभर देख्न सक्नुहुन्छ। विशेष गरेर मार्केट बेयरिश ट्रेन्डमा छ भने यस्ता क्रसओभर जुन नेगेटिभ क्रसओभर छन्, ती नेगेटिभ क्रसओभरहरू चाहिँ दुईटै लाइन MACD लाइन र सिग्नल लाइन तलतिर आउन थाल्छन् र तलतिर आउने क्रममा 0 लाइन भन्दा तल अथवा नेगेटिभ एरियातिर आउन थाल्छन्। र नेगेटिभ एरियामा आएको बेलामा चाहिँ यो बेयरिश सिग्नल अलिकति तेजी भनेर थाहा पाउन सकिन्छ अथवा बेयरिश सिग्नल अलिकति स्ट्रङ छ भनेर बुझ्न सकिन्छ। भने जब यो क्रसओभर हुन्छ, यो क्रसओभर भइसके पछाडि बाई सिग्नल भनिन्छ र बाई सिग्नल आउँदाखेरि यही क्रसओभरले यही यो 0 लाइन भन्दा तलै क्रसओभरमा बाई सिग्नल पायो भन्दैमा हामीले बाई गर्नुभन्दा पनि यो जुन क्रसओभर छ, यो क्रसओभर पछाडि MACD लाइन र सिग्नल लाइन जब 0 लाइन भन्दा माथि पुग्न थाल्छ त्यो बेलामा मात्र हामीले बाई गऱ्यौँ भने हाम्रो बाई चाहिँ सही हुन जान्छ अथवा हाम्रो एक्युरेसी सही हुन जान्छ। भने 0 लेभलभन्दा मुनि नै क्रसओभर भएर बसिरह्यो भने त्यो बेलामा चाहिँ हामी कहिलेकाहीँ चाहिँ यो 0 लाइनभन्दा माथि नगइकन तलतिरै फर्कने सम्भावना पनि हुन्छ, जसले गर्दा हामीले लिने ट्रेडमा चाहिँ घाटा हुन जान्छ। अब यसरी यो लेभलमा बाई गरिसके पछाडि हामी यो लेभलमा सेल गर्न पर्ने हुन्छ। यहाँ नेगेटिभ क्रसओभर आइसके पछाडि नेगेटिभ क्रसओभर आइसकेपछि पनि हामी यो 0 लेभलभन्दा माथि नै छ भने त्यस्तो ठुलो मन्दी छ भनेर हामी भन्न मिल्दैन। एउटा सानोतिनो करेक्सन हो भनेर
भन्न सक्छौँ। त्यही आधारमा हामी आजको दिनलाई हेर्ने हो भने अस्तितिर सेल सिग्नल आएको थियो, तर सेल सिग्नल आए पनि जिरो लेभलभन्दा माथि नै दुइटै लाइन MACD लाइन र सिग्नल लाइन भएको कारणले गर्दा यो एउटा सामान्य करेक्सन हो, ठुलो करेक्सन होइन अथवा बेयरिश ट्रेन्ड होइन भन्ने कुरामा विश्वस्त हुन सक्छौँ। र यसरी हामी MACD लाइन र सिग्नल लाइनको क्रसओभरलाई लिएर बाई र सेल गर्न सक्छौँ। अब यो कुरा म तपाईहरुलाई चार्टमा लिएर रिलेट गर्न चाहन्छु, कसरी हामी बाई गर्न सक्छौँ अथवा कसरी सेल गर्न सक्छौँ भनेर हामी देखाउन सक्छौँ। त्यसको लागि मैले फेरि एकचोटि अलिकति पछाडि ल्याएँ र मैले चार्टमा लगाएर त्यसलाई रिलेट गर्न चाहेँ। त्योभन्दा पहिला मैले फेरि पनि एकचोटि भन्छु, यदि तपाईलाई हामीसँग जोडिएर ट्रेडिङ गर्न चाहनुहुन्छ, मसँग रहेर मेरा टिप्सहरू फलो गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा तपाईले मलाई सम्पर्क गर्न सक्नुहुन्छ मेरो WhatsApp नम्बरमा, जसमा म पर्सनल गाइडेन्स सर्भिसको बारेमा तपाईहरुलाई बताउने छु र पर्सनल गाइडेन्स सर्भिस के हो, त्यसमा के सुविधा छ भन्ने बारेमा मैले डिटेलमा जानकारी दिनेछु। र यहाँ MACD लाइन जुन एउटा क्रसओभरको कुरा छ, यसमा जाउँ र मैले चार्टमा लगेँ। चार्टमा लाँदाखेरि त्यहाँ देख्न सक्नुहुन्छ, म अलिकति जुम गर्छु यसलाई र अलिकति जुम गरेँ भने यहाँ देख्न सक्नुहुन्छ। मैले अघि पनि भनेको थिएँ यो क्रसओभर भयो, पोजिटिभ क्रसओभर भयो, तर जिरो लाइनभन्दा मुनि नै छ भने यो अवस्थामा देख्न सक्नुहुन्छ मार्केट यो प्राइजमा, यो प्राइज आसपासमा छ, लगभग 1334 को आसपासमा छ भने यो जिरो लाइनभन्दा माथि जाँदाको अवस्थामा लगभग 1370 को आसपासमा छ। भनेपछि खासै ठुलो फरक चाहिँ पाउँदैनौँ भने अब जब सेल सिग्नल आउँछ त्यस पछाडिको अवस्थामा हेर्नुहुन्छ भने लगभग 1395 छ, यो लेभलमा देख्न सक्नुहुन्छ। अब मार्केटमा सेल सिग्नल आएको छ र सेल सिग्नल आए पछाडि यहाँसम्म क्रसओभर पुरा भएर पोजिटिभ क्रसओभर आएको छ। पोजिटिभ क्रसओभर आउँदाखेरि मार्केट प्राइस देख्न सकिन्छ 1450 को छ भने यहाँ नेगेटिभ क्रसओभर आउँदाखेरि मार्केट प्राइस छ 1600 को लेभल। अब यसरी नेगेटिभ र पोजिटिभ क्रसओभरबाट हामीले बाहिर सेल गर्न सक्छौँ। हुन त साइडवेज मार्केटमा त्यति धेरै काम गरेको पाइँदैन, किन भन्दा यो ट्रेन्ड फलोइङ भएको कारणले गर्दा अप ट्रेन्ड र डाउन ट्रेन्डमा यसलाई राम्रोसँग काम गरेको हामी देख्न सक्छौँ। अब यहाँ देख्न सक्नुहुन्छ, अब यहाँ अलि अगाडि लगाएँ मैले, अलि अगाडि गएँ भने अलिकति उदाहरण दिन सजिलो हुन्छ होला। यहाँ एउटा बाई सिग्नल हामी देख्न सक्छौँ, यो लेभलमा बाई सिग्नल आएको पाउन सक्छौँ। भनेको 23 मार्चमा हामीले बाई सिग्नल पायौँ। 23 मार्चमा बाई सिग्नल पाउँदाखेरि हामीले देख्न सक्छौँ यो क्यान्डल यहाँ छ, यो क्यान्डलमा पनि हामीले देख्न सक्छौँ यो 2521 को लेभलमा छ भने त्यस पछाडि त्यसको सेल सिग्नलको रूपमा हामी देख्न सक्छौँ यो लेभलमा क्रसओभर भएको छ, जसलाई हामी देख्न सक्छौँ 2645, लगभग 100 पोइन्टको 125 पोइन्टको फरक हामी देख्न सक्छौँ। 125 पोइन्टको मार्जिन हामीले देख्न सक्छौँ। त्यसै गरी अब यहाँ अर्को बाई सिग्नल आएको देख्न सकिन्छ यो लेभलमा बाई सिग्नल आउँदा हाम्रो मार्केट चाहिँ 2685 को लेभलमा थियो भने यहाँनेरि सेल सिग्नल आउँदा तपाईले देख्न सक्नुहुन्छ मार्केट प्राइस लगभग 2775 भनेपछि 100 पोइन्टको मार्जिन यहाँ पनि हामीले गेन गरेका छौँ भने अर्को बाई सिग्नल चाहिँ यहाँनेरि आएको पाउँछौँ हामी, भनेको लगभग 2850 को लेभल भनौँ भने यसको सेल सिग्नल चाहिँ यहाँ आएको पाउँछौँ, लगभग त्यो भनेको 2920 को हाराहारी, भने पछाडि 60-70 पोइन्टको हामीले फरक पाउँछौँ। यसरी बाहिर सेल सिग्नलबाट हामीले प्रफिट गेन गर्ने अवसर जुन हुन्छ, यो अवसर चाहिँ हामीले यो MACDबाट प्राप्त गर्ने हुनाले MACDलाई हामीले एउटा इन्डिकेटरको रूपमा र ट्रेडिङको लागि युज हुने एउटा स्ट्राटेजिक इन्डिकेटरको रूपमा लिने गरेका छौँ। र यदि तपाईहरू पनि यसै गरी MACD तथा अन्य टेक्निकल इन्डिकेटरहरू सिक्न चाहनुहुन्छ भने मेरो WhatsApp नम्बरमा मलाई कन्ट्याक्ट गरेर मसँग ट्रेनिङमा बसेर सिक्न सक्नुहुन्छ। त्यसको लागि मैले WhatsAppबाट तपाईहरुलाई इन्फर्मेसन दिने नै छु। र यति भन्दै आजको मेरो यो प्रस्तुति कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै भोलि फेरि हामी अर्को नयाँ प्रस्तुतिसँगै उपस्थित हुने नै छौँ। तबसम्मको लागि हार्दिक नमस्ते।